जोजोलपा नमस्ते म बासव पाथे म फेरि एकचोटि तपाईँहरूको अगाडि उपस्थित भएको छु। आजको मेरो विशेष सन्दर्भमा चाहिँ यो 5वटा औँलाहरूको विषयमा छ। यो 5वटा औँलामा चाहिँ हरेक रिलिजियस हाम्रो कल्चर पूजाहरूमा चाहिँ हामीले यो 5वटा औँलालाई नै युज गर्छौँ र भन्नाले टिका लगाउनको लागि 500वटा औँलाहरू चाहिँ युज गर्छौँ। कसलाई कुन बेला के युज गर्ने भनेर चाहिँ थाहा नहुँदाखेरि अलिकति हामीलाई अप्ठ्यारो होला। थाहा पाउनेको लागि त थाहा भइहाल्छ, थाहा नपाउनुको लागि चाहिँ यो भिडियो मैले बनाउँदैछु कि अब यो बुढी औँला जसलाई हामी तेज तत्त्वको रूपमा लिएको छ भने सगुन दिँदाखेरि, आशीर्वाद दिँदाखेरि अनि यो विवाह व्रतबन्ध यही अनि बर्थडे जन्मोत्सवहरूमा चाहिँ बुढी औँलाले पहेँलो टिका पनि यसैले, रातो टिका पनि यसैले लगाइदिनु चलन छ। यानि कि तेज वृद्धि होस्, तेजको लागि यो छ औँला, बुढी औँला है। अनि चोर औँला यो चाहिँ केवल पितृको लागि, श्राद्ध गर्दाखेरि, पितृ पूजाहरू गर्दाखेरि चोर औँला युज गर्छौँ। किनभने यसलाई चाहिँ वायु तत्त्वको रूपमा लेख्छ, वायुको रूपमा। यो चाहिँ वायु भएकोले पितृ चाहिँ वायु रूपमा चाहिँ यो औँला युज गरिरहेको छ। बिचको औँला चाहिँ के छ भन्दाखेरि बिचको चाहिँ आकाश तत्त्वको रूपमा लिएको छ। बिचको औँलाले चाहिँ टिका लगाइदिँदैन। बिचको औँला चाहिँ युज हुँदाखेरि चाहिँ बिचको औँलाले चाहिँ के गर्छ त भन्दाखेरि हामीले चाहिँ आएको एनर्जीमा पनि नेगेटिभ एनर्जी पास हुने है। त्यसले गर्दाखेरि आफूमा भएको भनेको आफूबाट जाने चाहिँ हुन्छ। त्यसले गर्दा बिचको औँलाले टिका लगाइदिन्छ। पहिलाको मान्छेले बिचको औँला युज गर्यो भने शत्रु हुन्छ भन्छ। नेगेटिभ एनर्जी आयो भने शत्रु हुने भइहाल्यो नि है। त्यही भएर बिचको औँला युज गर्दैन। अब यो चाहिँ साइले औँला छ, जसलाई चाहिँ रिङ फिङ्गर भन्छौँ। यो चाहिँ के छ त भन्दाखेरि रिङ फिङ्गर चाहिँ तपाईँको हाम्रो यो सबै कमन यताउता पूजा गर्ने, अरू अब टिकाहरू लगाउने, प्रसादहरू दिनेमा चाहिँ यो रिङ फिङ्गर नै युज गर्छौँ। यो चाहिँ हामीले पृथ्वी तत्त्वको रूपमा युज गरेका छौँ। त्यसले गर्दाखेरि आफू लगाउनलाई अब अरू प्रसादहरू दिन्छ भने तपाईँले यो औँलाले पहेँलो पनि रातो पनि दुइटै युज गर्न सकिन्छ है। अब कान्छी औँलाको एउटा बाँकी छ। कान्छी औँलाको चाहिँ के हुन्छ त भन्दाखेरि यो सन्दर्भमा कान्छी औँला चाहिँ जलतत्त्वको रूपमा लेखेको छ, जलतत्त्व। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँले केवल शालिग्राम र नारायण भगवान्को लागि चाहिँ कान्छी औँला युज गर्न सकिन्छ। र हाम्रो चाहिँ मोनिसिन दसैँमा लगाउने मोनिसिन कालो टिका पनि कान्छी औँलाले लगाउन चलन छ। त्यसो गर्दा यो 5वटा औँलाको नै यो रिलिजियस कल्चरल भ्यालुहरूमा चाहिँ कुनबाट के लगाउने, कहाँ लगाउने भन्ने कुराहरू छ। अब कुरा आउँछ हामीले जहिले पनि श्रीखण्ड र रक्तचन्दन दुइटा लगाउँछौँ। श्रीखण्ड भनेको सेतो, रक्तचन्दन भनेको रातो। अब अहिले त पहेँलो र रातो टिका चलन आयो। पहिला त श्रीखण्ड भुटेर लगाउनु पर्ने थियो, श्रीखण्ड र रक्तचन्दन। श्रीखण्ड सेतो हुन्छ, शिव तत्त्व ज्ञानको रूपमा। रातो टिका लगाउँछौँ त्यो तेज तत्त्व शक्तिको रूपमा है। त्यही भएर ज्ञान र शक्तिको कम्बिनेसन भएर हामी जहिले पनि दुई किसिमको टिका हामी युज गर्छौँ। यही हो यो 5वटा औँलाको विषयमा र टिकाको विषयमा छोटो जानकारी सहित आजलाई म बिदा हुन्छु। धन्यवाद।